अन्तरिक्षमा ग्रह र उपग्रहहरू बाहेक विभिन्न असङ्ख्य पिण्डहरू पनि घुमिरहेका हुन्छन्। ती पिण्डहरूलाई उल्का पिण्ड भन्ने गरिन्छ। तिनै उल्का पिण्डहरूमध्येको एक सय तल्ला भवनभन्दा ठुलो आकाशीय पिण्ड पृथ्वीमा झर्न सक्ने खतरा हालको लागि ठहरेको छ। वैज्ञानिकहरूले यो पिण्ड पृथ्वीमा खस्न सक्ने भन्दै चिन्ता जताएका थिए। यो पिण्ड आइफल टावरभन्दा पनि ठुलो छ। 10,400 माइल प्रति घन्टाको दरले अन्तरिक्षमा घुमिरहेको उक्त आकाशीय पिण्ड शनिबार अर्थात् अगस्त 10, 2019 पृथ्वी नजिकबाट गुज्रिएको थियो। पृथ्वीदेखि 4.6 मिलियन माइलको दूरीमा उक्त पिण्ड आफ्नो कक्षमा गएको थियो। यो 4.6 मिलियन माइल दूरी अन्तरिक्षमा धेरै नजिक मानिन्छ। भिडियो फुटेजमा 1.86 किलोमिटर व्यास भएको उक्त आकाशीय पिण्ड पृथ्वीको नजिक हुँदै गएको थियो। यो आकाशीय पिण्डको नाम 2006 QQ23 राखिएको थियो। सन् 2006 अगस्तमा यो पिण्डको पहिचान भएको हो। यो घटनापछि विश्वका वैज्ञानिकहरूले पृथ्वी धेरै ठुलो दुर्घटनाबाट जोगिएको बताएका छन्। उनीहरूले यदि उक्त आकाशीय पिण्ड पृथ्वीमा ठोकिएको भए त्यसको प्रभाव कुनै आणविक बमभन्दा 500 गुणा बढीले हुने द सन्डे एक्सप्रेसले उल्लेख गरेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार उक्त पिण्ड पृथ्वीमा खस्दा एउटा सहरलाई पुरै ध्वस्त पारिदिन्थ्यो। यसको असरले कम्तीमा 13 लाख मानिसहरूको मृत्यु हुन सक्थ्यो। नासाका निर्देशक समेत रहेका जिम ब्रिडेन्स्टाइनले यस्ता आकाशीय पिण्ड पृथ्वीमा खस्न सक्ने खतरा बारेमा यसअघि नै आफूहरूले सचेत गराएको बताएका छन्। आकाशीय पिण्डहरू पृथ्वीमा ठोकिँदा प्रलय गएको इतिहास छँदैछ। 6,60,00,000 वर्ष पहिले आकाशीय पिण्ड खसेकै कारण पृथ्वीमा महाप्रलय भएको थियो, जसका कारण डाइनासोर लुप्त भएका थिए। आकाशीय पिण्ड पृथ्वीमा ठोकिन सक्ने जोखिमलाई मध्यनजर गर्दै नासाले पछिल्लो समय निकै अनुसन्धान गरिरहेको छ।